ल अब क्वेसन नम्बर हामी 2071 ओल्ड कोर्स क्वेसन नम्बर 10 यो ल्याङ्ग्वेजमा आएको क्वेसन रहेछ है। यसमा के छ, डेयरी कर्पोरेसन इज प्लानिङ टु प्रोड्युस 1200 केजी 1200 केजी अफ बेबी फुड है। सुन त के भनेको रहेछ भन्दाखेरि एउटा कम्पनीले 1200 किलो एउटा बेबी फुड भनेको जस्तै कि सेयरलेस जस्तो आइटम के तयार गर्दै रहेछ। अनि फुड के अरे अफ बेबी फुड मेकिङ 3 न्युट्रियन्ट्स, त्यो खानेकुरामा तीनटा तत्त्वहरू मिक्स हुँदो रहेछ। जस्तै ए भन्ने आइटम, बी भन्ने आइटम अनि सी भन्ने आइटम मिक्स भएर तीनवटा आइटम मिक्स गरेर त्यो खानेकुरा त्यो चाहिँ फुड चाहिँ तयार पारिन्छ। अनि यहाँ भनेको छ पर केजी कस्ट, ए भन्ने तत्त्वलाई 12 रुपियाँ पर्छ, बी भन्नेलाई 16 पर्छ, सी भन्नेलाई 14 पर्छ भनेको छ कि। भनेपछि अनि यहाँ त्यसपछि अरू कुरा के भन्दा फाइनल आउटपुट अफ 1 केजी of baby food bag must contain nutrient C to be twice that of nutrient A। भनेको मतलब यहाँ एउटा कुरा के भन्यो भन्दाखेरि यो भाषाले है, यो अलिकति गाह्रो भाषा भयो। यो फाइनलमा यो वस्तु तयार पार्दाखेरि हामीले चाहिँ के चाहिँ क्वेसनले भनेको छ भन्दाखेरि हेर, सी भन्ने वस्तु ट्वाइस अफ द्याट ए को 2 गुणा चाहिँ सी भन्ने आइटम चाहिँ हामीले राख्छौँ अरे के त्योमा है। त्यो भनेको छ 1 केजी फुड तयार गर्दाखेरि हामीले यहाँ क्वेसनले भनेको छ सी भन्ने आइटम ट्वाइस भनेको डबल, ए को डबल चाहिँ सी चाहिँ राखिन्छ अरे। अनि त्यसलाई पनि हामी अहिले चाहिँ तयार गर्छौँ, इक्वेसन तयार गर्छौँ। यहाँ चाहिँ अरू कुरा के दिएको छ भन्दा कस्ट, टोटल कस्ट यसको चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ 18,480 रुपियाँ दिएको छ। फाइन्ड अमाउन्ट अफ इच न्युट्रियन्ट्स भनेको ए भन्ने तत्त्व त्यो 1200 केजी भन्ने वस्तु 1200 केजी वस्तु तयार गर्दा ए को आइटम चाहिँ त्यो कति राखिएछ, बी को चाहिँ त्यो कति राखिएछ अनि सी को फेरि कति राखिएछ भनेर सोधेको छ। यहाँ सबभन्दा सुरुमा लेट है, लेट ए समथिङ केजी प्लस बी समथिङ केजी प्लस सी समथिङ केजी गर्दाखेरि ए केही तत्त्व ए केही आइटम बी होइन केही आइटम सी यो मिलाउँदाखेरि जम्मा जम्मी के हुने हो 1200 केजी फुड तयार गर्ने हो। तर ए चाहिँ अब 400 केजी हो कि 200 केजी हो भन्ने कुरा थाहा चाहिँ भएन, त्यो सोधेको छ क्वेसनले। ए बी सी मिलाउँदा 1200 केजी फुड तयार गर्ने हो ए को आइटम, तर के कति भन्ने कुरा थाहा छैन, त्यही क्वेसनले सोधेको हो कि। अनि त्यसपछि यो क्वेसनमा अरू सोधेको छ ए लाई चाहिँ 12 रुपियाँ पर केजी पर्छ, पर केजी कस्ट दिएको छ। 12 को दरले ए भनेको तौल त्यति 1 केजी प्लस अर्को फेरि 16 रुपियाँको दरले बी केजी, बी को तौल थाहा छैन हामीलाई, अनि प्लस त्यसपछि 14 को दरले फेरि 14 रुपियाँको दरले सी को तौल सी केजी इक्वल टु गर्दाखेरि हाम्रो चाहिँ कति रुपियाँ खर्च हुन्छ भन्दाखेरि क्वेसनले 18,480 रुपियाँ हाम्रो खर्च हुन्छ भनेको छ कि। यो इक्वेसन 1 रेडिमेड छ, यो इक्वेसन 2 पनि रेडिमेड छ, केही पनि गर्नु परेन है। अर्को कन्डिसन यहाँ के भनेको छ भन्दाखेरि एउटा 1 केजी फाइनल आउटपुट भनेको तयारी वस्तु 1 केजी तयारी गर्दाखेरि यस्तो छ अरे यसको चाहिँ त्यो कन्स्टेन्ट सी टु बी ट्वाइस द्याट अफ ए भनेको मतलब के हो थाहा छ, सी भनेको त्यति राखिन्छ अरे कि सी भन्ने वस्तु हामीले त्यहाँ चाहिँ मिक्सअप गर्दाखेरि त्यो वस्तु तयार पार्दाखेरि सी भन्ने वस्तु त्यति राखिन्छ कि ए को डबल टु ए। भनेपछि त हेर सी भन्ने तत्त्व त्यो 1 केजी वस्तुमा डबल हुन्छ, डबल ट्वाइस अफ ए मिन्स वाट सी इक्वल टु 2a। अब यसलाई इक्वेसन यो त एकदम रेडिमेडमा त छैन, हाम्रो त खास के हो त नेम भन्दाखेरि त इक्वेसनलाई रेडी अवस्थामा ल्याएर छोड्ने हो नि त। त्यसपछि यहाँ के हुन्छ 2a लाई सी लाई पनि यता लगाउँ के हुन्छ थाहा छ,
टु एलाई हामीले यतापट्टि ल्याउँदा माइनस हुन्छ भने नि भयो, सीलाई यता लग्दाखेरि माइनस हुन्छ भने पनि भयो, केही छैन। अब यसलाई चाहिँ हामीले इक्वेसन रेडिमेड बनाउँदाखेरि टु ए सीलाई यता ल्याउँदा माइनस सी, अब बी त छैन यो, इक्वल टु 0, यो इक्वेसन 3 हो है। इक्वेसन 3 चाहिँ यस्तो भयो, ठिक छ नि? प्लिज यहाँ अलिकति डिसब्यालेन्स भएको हुनाले ल भाइ बहिनी हो, यसमा केही डाउट छ? इक्वेसन डेभलप भइसक्यो, केही कन्फ्युजन छ प्लिज? सी हामीलाई यो दिएको कन्डिसनलाई हामीले चाहिँ राख्दाखेरि यस्तो हुन गयो, यसलाई अब रेडी अवस्थामा राख्छु भन्दाखेरि टु ए सी चाहिँ यता आउँदा माइनस सी, अब बी त यहाँ छँदै छैन, अब बी छैन भन्नुको मतलब के हुने भयो, बी छैन भन्नुको मतलब बीको कोफिसियन्ट 0 हुने भयो, अनि त्यसपछि 0। यसरी हामीले एउटा चाहिँ इक्वेसनलाई राम्रो ट्र्याकमा थिएन, यसलाई हामीले राम्रो ट्र्याकमा ल्याइयो, यस्तो अवस्थामा ल्याएपछि इक्वेसन रेडी भएको मानिन्छ। अब हामीले यसपछिको स्टेप के भनेछ क्वेसनले, युजिङ मेट्रिक्स मेथड फाइन्ड द भ्यालु अफ एबिसी। ए भन्ने न्युट्रियन्स, बी भन्ने, सी भन्ने आइटम चाहिँ त्यो 1200 केजी त बन्यो, तर चाहिँ के कति बन्यो त, ए भन्ने आइटम कति, बी भन्ने आइटम कति है, यो कुरा चाहिँ क्वेसनले सोधेको छ। अब त्यसपछि हाम्रो काम के हुन्छ, अब यसपछि अब हामीले चाहिँ यसपछिको स्टेप भनेको मेट्रिक्सबाट गर्न परेको हुनाले अब हाम्रो काम के हो, यसलाई मेट्रिक्स फर्ममा लग्ने। यदि क्रामरबाट भनेको भए के हुन्थ्यो, यसलाई हामीले डी अनि डी1 डी2 डी3 डी4 को फर्ममा लग्थ्यौँ, त्यसपछि XYZ को अथवा ABC को भ्यालु हामीले फाइन्ड गर्थ्यौँ, ठिक छ? अब यसलाई के गर्ने, कन्भर्टिङ द एभोव converting the above equations into what, into matrix form. Okay, matrix form, that is what, that is ax equal to b को फर्ममा लग्ने है। त्यसपछि ए भनेको म्याट्रिक्स कस्तो हुन्छ अरे, ए मिन्स वाट, ए मिन्स कोफिसियन्ट म्याट्रिक्स। ओके, हाम्रो क्वेसनमा कोफिसियन्ट कस्तो छ, ए को अगाडि 1 छ, ए को अगाडि 12 छ, अनि फेरि यहाँ त ए को अगाडि 2 छ, यस्तो भयो, अनि बी को अगाडि कति छ, 1 छ, यहाँ बी को अगाडि 16 छ है, त्यसपछि यहाँ बी नै छैन मिन्स 0 छ, सी को अगाडि 1 छ, त्यसपछि क्लियर आएको छैन, सी को अगाडि 14 छ, आएको छैन र क्लियर? त्यसपछि यहाँ सी को अगाडि केही पनि छैन, यहाँ भनेको मतलब माइनस साइन -1 छ। यसरी हाम्रो म्याट्रिक्स ए तयार भयो। अनि यक्स भनेको फेरि के हो, भेरिएबल म्याट्रिक्स, भेरिएबल भनेको कति हो, यहाँ ए भन्ने हो, बी अनि सी भनेको हाम्रो म्याट्रिक्सको भेरिएबल चाहिँ यिनै हुन्। अनि त्यसपछि अर्को आयो, अब बी भन्ने म्याट्रिक्स भनेको के म्याट्रिक्स हुन्छ, बीमा हाम्रो कन्स्टेन्ट जे छ त्यो नै म्याट्रिक्स हाम्रो, यहाँ यसरी राख्ने प्लिज। हामीले यहाँ पहिले मैले बन्द गरेँ, सरी, हाम्रो यहाँ अक्षर धेरै ठुलो छ, 1200, अब यहाँ नअट्ने खतरा भयो कि है, केही छैन, यस्तो मिस्टेकबाट लर्निङ हुन्छ, अरू बेला चाहिँ हामीले ख्याल गर्नुपर्छ। 18,000, यो सरी यो 80 हो है, यहाँ अलिकति डिस्टर्ब भयो, यो 18,480 हो, सुनेकोबाट पनि हुन्छ है। यहाँ हामीले पहिले मैले यो क्लोज गर्नु ठिक थिएन, मैले कन्स्टेन्ट भ्यालु पहिला चेक गर्नु पर्थ्यो है, 0। ओके, बुझ्यौ? यसपछि म अब गर्दिन, हुन्छ? यसपछि त हामीले गरिएको छ नि। अर्को कुरा अर्को पनि सोधेछौ तिमीहरूले, यस्तै सिमिलरली फेरि नेक्स्ट तिमीहरूले सोधेको कति नम्बर हो भन्दाखेरि 71 को कुन चाहिँ हेरे, ल भन त, ए वो ठिक ठिक ठिक, 2071 क्वेसन नम्बर 15 मा पनि सोधेको छ यो
हामीलाई यो क्वेसनमा अब यो अब हामीलाई क्रामर सोधेको पनि हो कि क्रामर सोधेको हो कि मेट्रिक्स सोधेको हो भन्ने कुरा क्वेसनको लास्टसम्म नपढेसम्म थाहा पाउन सकिन्न। किनकि बाई युजिङ म्याट्रिक्स भन्यो भने यही प्रश्न म्याट्रिक्सबाट आएको हुन्छ। बाई युजिङ क्रामर्स रुल भन्यो भने यही क्वेसन फेरि क्रामरबाट गर्नुपर्छ। यस्तो खाले क्वेसन हामीले पहिला गरिसकेछौँ नानी। The three commodity C1, C2, C3 are the C1, C2, C3 are purchased and sold by the three person A, B and C. यस्तो हामीले गरेछौँ। कमोडिटीहरू हामीले पहिला सारेको पनि छौँ कि यहाँ कमोडिटी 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 C1 है, अनि अरु के छ C2 and C3. There are three items, three commodities, and sold by the three person A, B and C. तीनजना मान्छेहरूले यो सामानहरू किनबेच गरेको छ। यस्तो खाले क्वेसनमा मैले अस्ति पनि भनेको छु भाइ बहिनी हो, यस्तो खाले क्वेसनमा मैले के भनेको छु भन्दाखेरि किन्यो भने बाई गर्दाखेरि क्याश जान्छ माइनस, सेल गर्दाखेरि क्याश आउँछ प्लस, अनि त्यसपछि यो किनबेचमा प्रोफिट भयो, ए लाई प्रोफिट भयो भन्यो भने प्रोफिट प्लस, अनि मानव बी लाई लस भयो भन्यो भने लस भनेको माइनस, प्रोफिट भए प्लस, लस भए माइनस। गेन अर लस भन्छ क्वेसनमा है। गेन भनेको प्रोफिट भनेको एउटै हो, अन प्रोफिट भन्नु र गेन भन्नु एउटै कुरा हो। अब यहाँ चाहिँ हामीलाई भनेको छ नम्बर मैले पढ्दैछु। ए मिस्टर ए purchase 4 unit of C3. Okay, A purchase 4 unit of C3 means 4 purchase means what? Minus 4 unit of C3 and sell 3C1 5C2 3C1 5C2. Similarly, Mr. B purchase 3 unit of C1 3 unit of C1 3 unit of C1 and sell 2C2 1C3 2C2 1C3. Again, Mr. C purchase 1C2 purchase है, C2 purchase भनेको भएर माइनस भएको हो, and purchase 1C2 and sell 4 unit of C3 and 6 4 unit of C1 4 unit of C1 and 6 unit of C3. यहाँसम्म सारियो। इन दिस प्रोसेस बाई एन्ड सेल प्रोसेस है, मिस्टर ए सफर अ लस, एलाई त घाटा भएछ है, एलाई घाटा भयो अरे, एलाई घाटा लस अफ रुपिस 1000, एलाई चाहिँ ए भन्ने मान्छेलाई चाहिँ घाटा भयो अरे, 1000 रुपियाँ घाटा भयो अरे। त्यसपछि मिस्टर बी अन नो प्रॉफिट उसलाई कुनै फाइदा पनि भएन, घाटा पनि भएन, नो प्रॉफिट मिन्स जिरो। एन्ड मिस्टर सी अन रुपिस 40,000, अन भनेको कमाइ भयो, उसलाई कमाइ भनेको त प्लस हो, उसलाई 40,000 रुपियाँ प्लस भएछ, कमाइ भएछ। Find the price per unit of 3 commodity by using matrix method. Okay, by using matrix method means first of all what we need to develop the equations. Here the equation are, here the equations are, please के हुने भयो यहाँ। अब हामीले C1 C2 C3 भन्ने कि XYZ भन्ने कि ABC भन्ने कि त्यो हाम्रो आफ्नो इच्छाको हो के, त्यो आफ्नो इच्छाले भन्न पाइन्छ। के गर्ने, C1 C2 C3 भन्दा ठिक लाग्छ कि XYZ भन्दा बढी कुन चाहिँ शब्द मान्दा ठिक छ, त्यो चाहिँ आफ्नो खुसीको कुरा हो। हुन्छ, त्यसो भए यहाँ लेट भन्न पर्यो नि त, लेट C1 C2 and C3 be X Y and Z भनेर भन्नु पर्यो यदि हामी शब्द चेन्ज गर्न चाहन्छौँ भने। ओके, अब हामीले यसलाई XYZ भन्ने भयो के हैन, के हुने भयो 3x plus 5y minus 4z
इक्वल टु -1000 इक्वेसन 1 डेभलप भयो। त्यसपछि -3x प्लस 2y प्लस z इक्वल टु 0 इक्वेसन नम्बर 2 तयार भयो। सिमिलरली 4x माइनस y प्लस 6z इक्वल टु 40,000। यसलाई चाहिँ हामीले इक्वेसन नम्बर 3 भन्ने भयो। यसपछिको स्टेप मैले गर्न आवश्यक छ र? यसपछि त हामीले जति पनि गर्छौँ नि सेम त हो नि होइन? ax इक्वल टु b को फर्ममा लग्ने। a भनेको म्याट्रिक्स कोफिसिएन्ट म्याट्रिक्स हो। अनि हजुर सधैँ राख्छु म है। अँ, ए तिमी जान्छौ अब निस्किन्छौ? ल ठिक छ, केही छैन। साँझ तिमीले यो चाहिँ रेकर्डमा हालिदिन्छु। त्यसपछि त्यहाँ तिमीले केही फरक पर्दैन। साँझ हेर न है। ल भाइ पनि हो। अँ, अरू कुनै ल्याङ्ग्वेजवाला क्वेसनमा समस्या छ? प्लिज छ भने तिमीहरूले तुरुन्त भनिहाल, नत्र भने म नेक्स्ट प्याटर्नमा जान्छु कि अलिकति क्वेसन हाम्रो लेट भएछ। यो च्याप्टर हामीले धेरै लामो पढिसकेको छौँ, अझै धेरै पढ्न छ। अनि त्यसपछि तिमीहरूको ल्याङ्ग्वेजवाला क्वेसनमा जान छ, म्याट्रिक्स नभएको है। म्याट्रिक्सवाला होइन नि फेरि, त्यो जस्तो कि हाम्रो कोस्ट भएको खाले छ नि प्रश्न, त्यो प्रश्न अर्कै खाले हो। यसरी भाषाकै इक्वेसन खाले अझै केही सोध्नु छ? त्यस्तो कहाँ छ त अब इक्वेसन? छैन अब है। ल भाइ बहिनी हो, डाउट भएको कुरा अरू पनि सोध्न सकिन्छ है। मैले चाहिँ अहिलेलाई चाहिँ यो खाले क्वेसन प्याटर्न अब चेन्ज गरौँ, यो खाले भ्याइयो। इक्वेसन बनाइसकेपछिको स्टेपहरू तिमीहरूले जानेछौ। हामीले त्यो खाले क्वेसनहरू गरिसकियो धेरै पटक। अब हामीले नेक्स्ट प्याटर्नमा जाऊँ। अब केही सोध्नु छ प्लिज?